माथिबाट नेतृत्व गर्ने कि एउटा एउटा नेताले एउटा एउटा जिल्ला समातेर बस्ने, निर्वाचन क्षेत्र समातेर बस्ने, अड्काउने, यो कारणले अड्किया छ। त्यस कारणले सरकार पक्षबाट जुन प्रकारको प्रक्रियामा जाने भनेर संविधान सभामा सबै नियमावली खारिज गरेर परम्परालाई तोडेर विधिलाई तोडेर जुन प्रक्रियामा जान खोज्नुभयो त्यसको लागि हामी संविधान सभामा स्ट्रगल गऱ्यौँ। नौ बुधे प्रस्तावले उहाँले महान प्रस्ताव भन्नुहुन्छ, त्यो कतिपय नेताहरूले त भन्नुभएको छ, म यसप्रति सम्मान पनि गर्दछु। नौ बुधे प्रस्ताव हो त्यो, त्यसैमा हामी अडिन्नौँ, त्यसमा लचक हुन तयार छु भन्नुहुन्छ, त्यो त्यसलाई ठिकै मानिन्छ, त्यसलाई हामीले अन्यथा खान्दैनौँ। तर नौ बुधे प्रस्ताव प्रक्रिया लगाएर पास गराउने हो भने एकीकृत माओवादी मधेसवादी र जनजातिको औचित्य आवश्यक के हुन्छ, संविधान सभामा भूमिका के हुन्छ? स्वाभाविक रूपमा हामी त चाहिँ सडकमा जानुपर्ने आवश्यकता हो, उहाँहरूको नौबुदा पास गरिदिनको लागि फर्केको साथी हुने, त्यस कारण हामी सडकमा आयौँ, त्यस कारण नेपाल बन्दको आयोजन राखेका हौँ। नेपाल बन्द मात्रै होइन, हामी त युद्ध लडेर पनि आएको हो, अहिले त हामीले शान्तिपूर्ण तरिकाले नेपाल बन्द आम हडतालको मात्रै कुरा गरेका छौँ। तर सरकारले चाहिँ शान्तिपूर्ण आम हडतालमा चाहिँ तपाईँ हामी देखिरहेका छौँ, असुर ग्यासदेखि लाठीचार्जदेखि लिएर चाहिँ रबडका गोलीसम्म हालेर कतिपय नेता कार्यकर्ताहरू अङ्गभङ्ग गराइएको छ, कतिपय ठाउँ त मान्छे मारिएको छ। भनिसकेपछि अब बन्दुक बोकेर सेना बनाएर युद्ध गरेको पार्टीलाई